विशेष म वर्तमान समयलाई नै चर्चा गर्न चाहन्छु, अलिक सिरियस टाइपको। हामीले 14 वर्ष तपस्या गर्यौं। 14 वर्ष तपस्या गर्दाखेरि त्याग र बलिदान हामीले दिनु पर्यो। धेरैजना जेनेलेफका समर्थकहरू अल्प आयुमै बितेर गए। धेरैजनाको उमेर पनि बितेर उहाँहरू बितेर जानुभयो। अनि धेरै चाहना र इच्छा हुँदाहुँदै पनि जेनेलेफका समर्थकहरूले मारे। मलाई थाहा छ पैसाको अभाव सबैलाई थियो र छ, तर मान सम्मान र इज्जतलाई बेच्नको लागि त्यो पैसाको अगाडि आफ्नो शरीरलाई कहिले पनि झुकाएन। त्यो त्याग दिएर आजको दिन आइपुग्यो। म खुसी छु जब पार्टीलाई गाह्रो र साह्रो पर्यो, जुन अनुहारहरू मैले त्यति बेला देखेँ, आज पनि त्यही अनुहारहरू देख्दैछु। अनि मलाई विश्वास छ यो पार्टीलाई कठिनाइमा पनि यो अनुहारहरूले निश्चय नै योबाट अगाडि निकालेर जान्छ भन्ने मलाई विश्वास छ। मैले अघि पनि भने, आज पनि भन्दैछु, चाहे उरी आओस्, चाहे बतास आओस्, चाहे आँधी तोफान आओस्, अब यो जेनेरेल पार्टी रोकेर रोकिँदैन र रोकिन पनि हुँदैन। बजारमा अघि नै भन्यो, आनन्दजीले भन्यो 60 करोडको चर्चा छ। मैले लाग्छ 100 को गड्डी बनायो भने 60 करोड पैसा चाहियो हलमा। अनि यो 60 करोड पैसा कसैले गोजीमा ल्याउन सक्दैन, कसैले ब्यागमा भरेर ल्याउन सक्दैन। यो 60 करोड पैसा त ठुलो गाडीमै आएको हुनुपर्छ, नभए ट्रकमा हुनुपर्छ। कुन सुरुक्कै लुकाउने 60 करोड त आयो भन्दैछ। यो अपराधी हो, हाम्रो नाममा आएको पैसा लुकाउने। अपराध नगर, आजदेखि अफर छ। जसले पनि 60 करोड पैसा बोकेको गाडीको नम्बर भन्छ उसलाई 10 करोड। 60 करोड त आएको रहेछ नि त। अब रोडमा यही बाटो भएर गयो भने पनि दिइहाल्छ 5 करोड। तर कृपया बताइदिनुहोस्, तपाईँले पहिला पनि अपराध गर्नुभयो, आप्पाको गाउँमा रिजोर्ट छ भन्नुभयो, हामीलाई भन्नु भएन। अहिलेसम्म हामीले चालै पाएन। 14 साल भयो यो पार्टी वनवास गएको। भन्दैन त्यति साह्रो अपराध नगरिदिने। 60 करोडमा 10 करोड तपाईँहरूलाई हामी दिइहाल्छौँ। हामीलाई थाहा छ। तपाईँलाई थाहा छ 60 करोड आएको? थाहा छ तपाईँहरूलाई? को अपराधी हो? खोज्नुपर्छ अब यो अपराधीलाई त। आएको कुरो भन्नुपर्छ, तिमीले लुकाउनु हुँदैन। तर हामीलाई थाहा छ यो 2007 देखिको यता जुन प्रकारको दार्जिलिङ पहाडमा राजनीति हुँदैछ त्यसको एउटा अंश हो। जनताको मनबाट र जनताको ध्यान त्रिपक्षबाट भट्काउनुको लागि यो पैसाको कुरा निकालिँदैछ। 60 करोड त के 60 पैसा पनि आएको छैन। यो जनताको ध्यान भट्काउनुको लागि अब यो त्रिपक्षबाट जेनेरेल पार्टी र गठबन्धन पार्टीले फत्ते गर्छ। हाम्रो राजनैतिक भाँडा अब चुरिने हुन्छ भनेर उनीहरूले षड्यन्त्र गरेको हो। अहिले त देशको अध्यक्ष पनि पुग्यो आयो। आइएस अफसर एआर बर्गनलाई 6 महिनाको लागि लगभग फेब्रुअरीसम्म जिटिए को नयाँ बोर्ड अफ एडमिनिस्ट्रेटर बनायो। अब 2-4 जना साथीहरूले चिठी आएन, मेरो दिदीको मलाई चिठी आएन भन्दै रुँदै बसिरहेको छ। हामीले त्यतिकै बेला भनेको चुनावभन्दा अगाडि नै तल हामीले रम्बुकमै भनेको थियौँ, अब जाँदैछ, फेरि फर्केर आउँछ कि आउँदैन, अब लाख हानेर निकाल्दैछ भनेको हो। साँच्चीकै पो लाख हिर्काएछ। पशुहरू मध्येमा सबभन्दा बेसी लाख हिर्काउने, हेपी हिर्काउने भने चाहिँ घोडा हो। ठुलो मान्छेको अगाडि र घोडाको पछाडि नउठ्नु भन्छ नि, घोडाको लाख हिर्काएको मैले देखेको भने लाइभ दुईटै खुट्टा हिर्काउँदो रहेछ एकै टाइममा, एउटै टाइमिङमा। बङ्गालबाट थुप्रैले एउटै टाइमिङमा लाख भेटेको छ। अब काम लाग्दैन, त्यसैले आज मैले अलिकति बिसाएँ। मैले बिसाउनु पर्छ किनभने विधायकज्यू आउनु भएको छ, उहाँले सबै कुरो खोल्नुहुन्छ।
अनि आज मैले दस्तुरको रूपमा बोल्नुपर्ने हुँदाखेरि मैले बोलिदिएको मात्रै हो। आउँदो दिनहरूमा हामी आनन्दजीले भनिहाल्नुभयो युवा एकाइको अब उहाँ टोल टोल बस्नुहुन्छ। हामी दार्जिलिङ ब्रान्च जेनेलेफले पनि हामी हरेक समष्टिको शाखा प्रशाखा भएपछि अब हामी कार्यक्रम सुरु गर्छौँ। केवल त्रिपक्ष वार्तालाई बलियो बनाउनको लागि, त्रिपक्ष वार्तालाई सक्सेस बनाउनको लागि, झोडा र नारा गर्नुको लागि होइन। अनि 100 डेज गर्ने साथीहरूलाई अघि भन्नु हुँदै थियो आनन्द दाजुले, तिमीहरूले पनि डिजेसीको रोयल्टी खाँदैछौ, ऋण चुकाउनु पर्छ। अब डिजेसीको कसरी रोयल्टी खायो भने मास्टर रोल भन्छ त्यहाँनिर एमआरको फर्म भर्दाखेरि त्यहाँनिर लेखेको छ दार्जिलिङ गोर्खा हिल काउन्सिल। मैले ढाँटेको पनि अहिले राजनीति म छोडिदिन्छु। कसैकोमा नेट छ भने खोलेर हेर्नुहोस्, एमआरमा के लेखेको हुन्छ, दार्जिलिङ गोर्खा हिल काउन्सिल। अब तपाईँहरूले पनि 100 डेजको सुपरभाइजर गर्नु हुँदैछ, के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ। अब यो जातिलाई तपाईँहरूले पनि ऋण चुकाउनु पर्छ, काम गर्नुहोस्। तर बङ्गालको गुणगान होइन, गोर्खा जातिको गुणगान र यो त्रिपक्ष वार्तालाई। अब म एउटै मात्र कुरा भन्छु, यहाँनिर मान्छेलाई कन्फ्युजन लाउँदैछ। काश्मीरलाई त बोलाएन भन्छ त्रिपक्ष वार्ता बनाउनुको लागि। काश्मीरलाई समस्या समाधान गर्दा, लद्दाखलाई समस्या समाधान गर्दै गर्दा त्रिपक्ष वार्तामा काश्मीरलाई बोलाएन त किन हामीलाई मात्र बोलाउँदैछ? अब के भयो भन्दाखेरि चाहिँ एउटा जग्गामा डाकुर गएछ अरे, चोर। ती 3 जना डाकु चोर्यो। अब सुन चाँदी पैसा रुपियाँ सबै चोर्यो। बाँड्ने बेलामा एउटा डाकु त सर्ट टोइलेट गएको 2 जनाले पाकपुक बाँडेर 3 जना भाग लागेछ। अब के भयो, आयो आफ्नो भाग देख्यो, त्यो मान्छेलाई चित्त बुझेन। अनि त्यो डाकुले भनेछ अरे यो 2 भाइले घोटाला गर्यो। त्यो फेरि त्यो 2टा डाकुले के भन्यो, यो 1 भाइले घोटाला गर्यो भने। अब डाकु त 3 जना हो नि त चोर्नु गएको त। हाम्रो नजरमा त 3 जना चोर हो, जनताको पैसा चोरेको छ। डाकुको नाम तपाईँलाई थाहा छ। अहिले डाकुले मुख खोल गर्दैछ। यसमा इन्फोर्समेन्ट डाइरेक्टर इडीले पनि यसको छानबिन गर्नु पर्यो। किन यसमा 1700 करोड आयो। एउटा सांसदले भन्दैछ 1700 करोड आयो, काम गरे मलाई थाहा छैन भन्दै चिजो। हेर्नुहोस्, हिजोसम्म एउटा सपना थियो। मैले त्यो गीत बिर्सेँ, अलिकति मात्रै थाहा छ मलाई। हिजो 8 दिनदेखि पहाडबाट त्यो गीत मात्रै चल्दैछ अरे, उडायो सपना भन्दैछ अरे। हिजोदेखि त्यो गीत त्यति मात्रै मलाई आउँदैछ, त्यसको पछिको आएको छैन। त्यति चाहिँ मलाई आइरहेछ। हिजोदेखि जिटिएको चेयरम्यान हुने सपना धेरै उडेको छ, मलाई माया पनि लाग्दैछ। अस्तिको दिनसम्म के भन्थ्यो, अनित थापाले भन्थ्यो दिदीले त मलाई नै जिटिएको चेयरम्यान दिन्छ किनभने मलाई त भानु जयन्तीमा बोलाएको हो। फेरि जोजोले भन्थ्यो मेरो त पाइलट हटाएको छैन, दिदीले मलाई दिन्छ, अनित भाइलाई त होमगार्डको मात्रै ड्युटी दिन्छ भन्थ्यो। फेरि अर्कोले भन्थ्यो कैसे भी करके हम तो लेंगे भन्थ्यो। कैसे भी करके लेंगे भन्दै थियो। उनीहरूको होडबाजी थियो। हिजोदेखि त्यो के भयो, होडबाजी शेष। निरजी नै हुनुहुन्छ, उहाँले भन्थ्यो बर्माको जङ्गलमा कम्पास हराएको। अब हिजोदेखि त पक्का 3 भाइले कम्पास हरायो। अस्तिसम्म त्यो कम्पासले जिटिए मात्रै देखाउँथ्यो क्या, यसो राख्यो त्यहीँनिर जिटिएको चेयरम्यान देखाउने, उता लगेर हेऱ्यो त्यही जिटिएको चेयरम्यान देखाउने। जनतालाई यसरी लट्याउँदै थियो, जनतालाई झोडा दिन्छु नाला दिन्छु भनेर पट्याउँदै थियो। आजदेखि तिम्रो दोकान के भयो, बन्द भयो। उनीहरूको राजनीति छट्टाछुल्लो भयो, उनीहरू दिशाहीन भयो। तर जेनेरेल पार्टी दिशाहीन भएको छैन। 14 वर्षमा राम पनि वनवासबाट फर्केर आएको, तर राम वनवासबाट फर्केर आउँदाखेरि लङ्का चाहिँ त्यसै छोडेको छैन नि। कुरा बुझ्नुपर्छ। यसैले यो त्रिपक्ष वार्ता जुन आउँदो दिनमा हुँदैछ यो मामुली र खेलाइची छैन। हामीले 14 वर्ष तपस्या गरेको तपस्याको फल हो। फेरि एउटा
एकजनाले लेख्दैछ भन्नु नाम भन्दिनँ रिसाइहाल्छ छिटो। मेरो उसँग मिल्दैन, दशग्रह मिल्दैन। मैले भनेको थिएँ पिपिएसको नाम भन्नु हुँदैन, भन्नै हुँदैन, पक्का भन्नु हुँदैन। यो जिम्मेवारी साथ भनेको पिपिएस के हो भन्नै हुँदैन। हामीलाई बाँदर भन्छ तर आफू बाँदरले ऐनामा हेरेर बाँदर भनेको हो कि बा, उनीहरूले बिगार्छ। अनि अहिले भन्दैछ पिपिएस त बङ्गालभित्रकै व्यवस्था परे, मोहन घिसिङले जिटिए भन्दा राम्रो चिज आयो भने हुन्छ हिजो भन्नुभएको थियो, त्यो कुरोलाई टिपेर भन्यो। जिटिए भन्दा राम्रो त गोर्खाल्यान्ड पनि त हो कि कसो? जिटिए भन्दा राम्रो होइन गोर्खाल्यान्ड? जिटिए भन्दा राम्रो चिज होइन युनियन टेरिटोरी? जिटिए भन्दा राम्रो चिज हो नि त। तर के गर्नु, बङ्गालसित माया प्रीति बसेपछि बङ्गालकै गुणगान गाउनु पर्यो, उनीहरूको त्यस्तो स्थिति बनेको छ। यसैले मेरो पहाडलाई, युवाहरूलाई एउटा बिन्ती छ, युवाहरू किन राजनीतिमा हामी छौँ? 2017 को जस्तो 2017 र 2007 को जस्तो नाटक अब हुनु दिनु हुँदैन पहाडमा। बेसी भयो। 14 सालको तिमीले अडिट बुझाउनु पर्छ। 2007 देखि 2021 सम्म तिमीले पहाडलाई लथालिङ्गे बनाएको छ, त्यसको अडिट तिमीले युवालाई दिनुपर्छ। 20 वर्षको युवा 34 साल पुग्यो, 10 वर्षको नानी 24 वर्ष पुगेको छ। तिमीले हाम्रो समय बर्बाद गरेको छौ। 14 सालमा तिमीले के गर्यो त्यो बताउनु पर्छ। 21 सालमा तिमीले सोध्थ्यौ नि, 21 सालमा तिमीले के गर्यौ? हामी बताउन सक्छौ 21 सालमा हामीले के गर्यौ। तिमीले 14 सालमा के गर्यौ तिमीले बताउनु पर्छ। तिमीले तर एउटै काम गर्यौ 14 सालमा, घोटाला। तिमीले यसको पनि अब पर्दाफास हुनुपर्छ। अब जेसुकै होस्, बजारमा अफवाह चल्दैछ, चल्नु दिनुहोस्। बजारको हावा हो त्यो, हावा 2-4 दिनमा शेष हुन्छ। अब दिल्लीबाट त्रिपक्ष वार्ताको लागि चिठी आउनु आँटेको छ। आउँछ चिठी, 100% सल्युसन हुन्छ, किनभने त्यसमा हामी इन्भल्भ छौँ। यहाँनिर त सरकारी ओदा मागेर भन्ने हल्लाइ छ। यो 3 भाइलाई दिइहाल्नु नि, बरु किन चाहिँ हाम्रो मान्छेलाई मात्रै त बादर दिएको। इच्छुक व्यक्तिलाई दिनुपर्छ सरकारले पनि, बिन्ती छ सरकार। जसले रुचाएको छैन उसलाई घरिघरि कोचार्नु हुँदैन, इच्छुक व्यक्तिलाई दिनुहोस्। मोहन घिसिङज्यूले 4 वटा पोस्ट उहाँले लत्याउनु भएको, एउटा विमल गुरुङलाई दिनुहोस्, एउटा अनित थापालाई, एउटा विनय तामाङलाई दिइहाल्नुहोस्। उहाँहरूलाई स्वर्ग पुगेको जत्तिकै हुन्छ त्यति पायो भने। अध्यक्ष महोदयज्यूले 4 वटा सरकारी पोस्ट लत्याउनु भएको हो, हामीलाई थाहा छ। कुनै पनि पोस्ट लिनु भएन। यो अफवाह हो, लान्छना हो। केको लागि? जनताको ध्यान त्रिपक्ष वार्तादेखि हटोस् भनेर। अब हामीले हर्के पनि हेर्यौँ, विमल पनि हेर्यौँ, विनय पनि हेर्यौँ, अनित पनि हेर्यौँ। अब एकचोटि अन्तिम मौकाको रूपमा एउटा मौका यो पहाडले मोहन घिसिङलाई दिनुपर्छ। यो पहाडको माग हो। हामीले सबै ट्राई गर्यौँ नि त, चारै भाइलाई ट्राई गर्यौँ। हर्कबहादुर छेत्रीलाई पनि ट्राई गर्यौँ, रोशन गिरीलाई पनि ट्राई गर्यौँ, सबै फेल। यो कोभिडको बिमारीमा भ्याक्सिन निकाल्नु साइन्टिस्टलाई गाह्रो परेको। थुप्रै भ्याक्सिनहरू ट्रायलको टेस्ट भयो, त्यो थुप्रैहरूमध्ये 4-5 वटा के भयो, पास भयो। हामीले पनि 4 वटा ट्राई गरेको फेल भयो। अब अन्तिमचोटि मोहन घिसिङलाई हामीले यो पहाडलाई मौका दिनुपर्छ। यो पहाडले मौका दिनुपर्छ, युवाहरूले साथ दिनुपर्छ। किनभने अरू सबै नेताहरूको फुलाङ्गे परेको बाँस जस्तो फुल्यो। अब फुलाङ्गे परेको बाँसले इस्कुसको बदलमा काम लाग्दैन नि, फुलाङ्गे परेको बुझ्नुभयो नि होइन? फुलाङ्गे पऱ्यो भने के हुन्छ, त्यो बाँस निमट्टे नै मर्छ।
यो गोजममो पार्टी पनि अब भुलाइमै परेको कि अहिले जिटिए को बिओए पाइन्छ कि त्यो अर्थिङ थियो हिजोदेखि भर्जन 3 तेस्रो अध्याय पुगोस् कि चौथो अध्याय पुगोस् कि 10 पुगोस् कि 12 पुगोस् त्यही अनुहार नयाँ कुरोको खानु मजा आउँछ त होटलमा गएर नयाँ डिस मगाएर महँगो भए पनि चाख्नु मजा आउँछ मिठो हो कि तितो हो आफूलाई थाहा हुँदैन चाख्नु पर्यो नयाँ चिज अनि मजा आउँछ हर्कबहादुरको अनुहारै भन्नुहोस् चाहे विमल गुरुङको भन्नुहोस् चाहे अनित थापाको भन्नुहोस् चाहे विनय तामाङको भन्नुहोस् नयाँ सोच भन्नुहोस् कि नयाँ विचार भन्नुहोस् जे सुके गर्नुहोस् पहाडले युज एन्ड थ्रो भएको व्यक्तिहरू होइन तिमीले अहिले नयाँ सोच र नयाँ विचार 2 लाइन लेख्दैमा तिम्रो बेहोरा बदलिँदैन तिम्रो बेहोरा पहाडले चाल पाएको हो अहिले त उनीहरू आफै चिथार हुँदैछ चिथार हुँदै छैन पैसा खायो यसले खायो करोड खायो व्यापक भ्रष्टाचार भयो हामीले पहिला पनि भनेको सत्य कुरा हामीले भनेको थियौँ सत्य कुरो उनीहरूले लुकाउन सकेन अहिले के भन्दैछ विमल गुरुङको टाइममा भ्रष्टाचार भयो भन्दैछ एउटाले भन्दैछ विनय तामाङको टाइममा भएको छ भन्दैछ फेरि अर्कोले भन्दैछ अनित थापाको टाइममा भ्रष्टाचार भयो जिटिएमा भन्दैछ कुरा बुझ्नुभयो पुरा जिटिएमा नै के भयो भ्रष्टाचार भयो विधायक महोदयज्यू हुनुहुन्छ यहाँनिर उहाँलाई निवेदन छ राज्यपाल महोदयज्यूले एउटा आशा जगाउनु भएको छ पहाडको जनतामा म जिटिएको भ्रष्टाचारमाथि सिएजी अडिट गराउँछु भनेर अब विधायक महोदयज्यूले पनि राज्यपाल महोदयज्यूलाई जनताले आशा गरिरहेको कुराहरू बताइदिने उहाँले यति कष्ट उठाइदिनु पर्यो हामी पनि सत्य जान्न चाहन्छौँ पहाडको जनताले सत्य जान्न चाहन्छ 3 जना चेयरम्यानहरु मध्येमा कसले बेसी घोटाला गरेछ हामी पनि हेरौँ न त तर निवेदन छ जसले पनि यो भ्रष्टाचारको छानबिन गर्छ कागजमा होइन जग्गामा हुनुपर्छ एउटा जग्गा त यो बङ्गला डाँडामै पनि आउनुपर्छ 29 लाखको ट्रेन बनेको हेर्नुहोस् त 29 लाखको यहाँनिर ट्रेन बनेको छ 29,72,000 समथिङ 29 लाखको ट्रेन अहिले सबै गएर हेर्नुहोस् मैले ढाँटेको हो भने जिटिएले बनाएको रे यहाँ पहिल्यै ट्रेन थियो अलिकति लिप लाप गरेको मैले अघि हेरेँ विनय तामाङले त्यसै त भनेको होइन रहेछ उनीहरूको त त्रिपक्ष वार्ता गरेन त हाम्रो मात्रै किन त्रिपक्ष वार्ता भन्दैछ हुस्सुहरू उनीहरू पट मूर्खहरू राजनीतिमा यस्तो हुस्सु हुँदैन काश्मीरको त डिमोसन हुँदै थियो लद्दाखको प्रमोसन हुँदै थियो काश्मीरलाई राज्यदेखि डिमोसन गरेर युनियन टेरिटोरी लद्दाखलाई लद्दाख अटोनोमस काउन्सिलदेखि बढोत्तरी गरेर युनियन टेरिटोरी बनाउने अनि सेम भएन अनि लद्दाखको कसरी उगार्जन हुन्छ काश्मीर हुँदैन नि त लद्दाखको गार्जन नभएको कारणले गर्दा लद्दाखको गार्जन भने पनि मालिक भने पनि काश्मीरको मालिक गार्जन भने पनि सिङ्गो सेन्ट्रल भएको कारणले गर्दा सेन्ट्रलले सिङ्गो निर्णय लिएको हो तर दार्जिलिङको परिप्रेक्ष्य अलिकति भिन्नै छ 1954 देखि हामीलाई बङ्गालको गार्जनसिपमा दार्जिलिङलाई हालेको मालिक त दिल्ली हो नि त अब यो पालि गार्जनलाई पनि एकपल्ट सोध्नु पर्यो यत्रो साल त तिमीले राख्यौ ठिकसँग राखेन रहेछौ माथि त पहाडको मान्छे मानेनौ अब के गरौँ यसो त गर्नु भन्नु पर्यो नि त 10 दिनको लागि त बोलाउनु पर्यो यसैले यो त्रिपक्ष वार्ता चाँडै हुन्छ हामी यो त्रिपक्ष वार्ताको शुभ सन्देशलाई गाउँ टोल पुर्याउँ भन्दै मेरो भनाइलाई यही शेष गर्न चाहन्छु जय गोर्खा जय मङ्गल।